फेवा आइडल 2075। हेलो, जति गुड लिएर आए पनि आधी खुरी थेग्न सक्नुपर्छ, हजारौँ हजार हारहरू भए पनि हाँस्न सक्नुपर्छ, लागोस् अनगिन्ती घाउहरू यो छातीभरि, तर मिठो बाँसुरीको धुनले झैँ यो जीवनलाई सजाउन जानुपर्छ। नमस्कार एवं स्वागत अभिवादन सम्पूर्ण उपस्थित महानुभावहरूलाई। आज हामी दुरा समाज कास्कीको तर्फबाट हाम्रो प्रस्तुतिलाई अब हामी यहाँहरू समक्ष राख्ने कोसिस गरेका छौँ। र सुरुमा हामी शिवरात्रि पर्वलाई विशेष केन्द्रित गरेर हामी आजको कार्यक्रम शुभारम्भ गर्न चाहन्छौँ। र यस शिवरात्रि पर्व जुन लमजुङ जिल्लाको कर्पुटार जुन ईशानेश्वर महादेव मन्दिर परिसरमा प्रत्येक शिवरात्रिको प्रत्येक वर्ष शिवरात्रिको अवसर पारेर जुन मेला लाग्ने गर्छ, र उक्त मेलामा हामी दुरा समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू पनि उक्त मेला भर्न जान्छौँ। र त्यहाँ हामीले आफ्नो मनका इच्छा आकाङ्क्षा चाहना र आफ्नो सुख समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै हामीले पूजा आराधना गरी शिवरात्रि पर्वलाई भव्य र सभ्य रूपमा मनाउने चलन रहिआएको छ। र यसै पर्वमा भजन चुटका पनि लगाइने गरिन्छ। र अब हाम्रो अगाडि यहाँहरू समक्ष हामी प्रस्तुत गर्न चाहन्छौँ भजन। र सम्पूर्ण सहभागी साथीहरू आफ्नो प्रस्तुति अगाडि राखिदिनु हुनको लागि अनुरोध गर्दछु। ईशानेश्वर महादेवको पूजा आराधनामा रमाइलो गरेर हामी दुरा समुदायका मानिसहरू पनि मनाउने गर्छौँ। र साथमा अब हामीले हाम्रो प्रस्तुति अगाडि राख्ने नै छौँ, राखिरहेका छौँ। र यसमा यहाँहरूले अवश्य पनि चासो दिएर मनोरञ्जन लिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। ईशानेश्वर महादेव विशेष गरी हामी सम्पूर्ण नेपालीहरूको एउटा आस्थाको स्थल हो, किनकि नेपाल साझा 36 वर्णका साझा फुलबारी हामी त्यसमा रमाउने हामी नेपालीहरू आफ्नो आस्था र भक्ति अनुसार यो पर्वलाई मनाउँछौँ। र अब हामी यहाँहरू समक्ष दुरा समुदायको बारेमा यसभन्दा अगाडिको कार्यक्रममा पनि केही जानकारीहरू पाइसक्नु भएको छ। र अब भने हामी त्यही शिवरात्रि मेलालाई केन्द्रित गरेर अब हामी अर्को प्रस्तुतितर्फ जाँदैछौँ, जुन हामी लमजुङे ठाडो भाका र यसलाई हामी दुरा समुदायले लोप हुन लागेको यो भाकालाई जगेर्न गर्ने प्रयास गरिरहेका छौँ। आशा छ यहाँहरूले अवश्य पनि एकदमै अभिरुचिका साथ हेरिदिनु हुनेछ र मनोरञ्जन लिनुहुनेछ भन्ने अपेक्षा पनि दिएका छौँ। र फेवा टेलिभिजनबाट सञ्चालित जुन फेवा आइडल यस कार्यक्रमले जुन हाम्रो लुकेको प्रतिभाहरूलाई यसरी प्रस्फुटन गर्ने अवसर दिनुभयो, यहाँहरूप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। कृपया यहाँले आफ्नो प्रस्तुति अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्छु।
हो पूर्व बग्नी मर्स्याङ दि त पश्चिम बग्नी मादी हिवाईको बग्यो खार पोखरा आगो पोखरामा फ्यो आइडियल यही महिनामा भएको सबैलाई दर्शन सुभा गुरुङ कर्पुटारमा घाम सन तनि गीता हजुरलाई दिम तनि माया जिन्दगीलाई सम्झना पाछमा दुखी छोरी मनाइ भयो बाडिया राम्रो हजुर जुन ताराले भन्छ धरती राम्रो तोरीले सुपारी रोजुम का
कहाँ खोजौँ खोजौँ भाथ्यौँ मलाई खोज्दै आउनु भएछ मामाको छोरी। कोट्यारी चरीले त गुँडा रसै लायो र लुके रहेछ खर को महिना अहिलेसम्म यो कान्छाको कोही पनि छैन परेछ तिम्रै भर यसै माया जाला परे चौतारी हो उमो जानी उकालीमा देउरे पिपल भएर घुमाउने चौतारी सालको पाता सिल्छ मन मिले देखि दौतर पनि मिल्छ आए म त भौतारी पैसालाई गर्ने के को माया लाने लाजै कमरा
हो आज र मैले घाँस र सै काट्यो बारीको काया जा बाजा बज्यो घुन्न उमेर सानो ठुलो लेखै पनि हुन्न लगाइदेऊ है माया जाल ए होला राए सै माया जाल लगाइदेऊ है माया जाल आ कति मारौँ र काना बहिनी कान्हा लाउने सुनि भैयाले दाङको पैसा गर्ने के को माया लाउने के भन्ला दुनियाले शिवराती आको इष्टमित्र सबै जम्मा भएको लागेछ नि साह्रै खुसी खुकुरी गर्दा ठुलो भाउको साह्रै साह्रै धनी होइन गरिबको मर्दा मारौँ भनी बोरा खुसी फाल्छ कुनै कुनामा चटामा चुटु हजुर डडेलोमा गयो राजा कुरानी सधैँ साथमा लिउँला हजुर सधैँ खुसी दिउँला बुझाइदिउँला तिम्रो मन ठाको
लाउन त लाउनी थियो माया भर छैन के टको आधाबारी घैया बगिजानी पानी मौका छोपा नानी होला फेरि थैया थैया खाएर सुती रहनी दिनमा पर्वतीदेखि हाल्यौँ भने पर्दो रहेछ मुरी छैमा भोटेसँग मिजु लायो भने दस रुपियाँको ला पाउँछ सानी सानी अझै पनि विचार गर नानी पछि तिमीले थाहा पाउँछ होला राई यसै माया जाला पछि तिमीले बानी कहिले कहिले कछर हुन्छ ठुटे होलो बो केरा होलो बो क्षमा त कहिले लेखमा हुन्छ कहिले बेसीतिर घुम्छ गीत सङ्गीतको माहौलमा रमाइरहन चाहने हामी सम्पूर्ण सङ्गीत प्रेमी कला प्रेमी साहित्य प्रेमी मनहरू के गर्ने समयले नेटो काटिसकेछ हाम्रो निर्धारित समय सकिएको जानकारी हामीले पाइसक्यौँ यो टुप्प त भन्न दिनु पर्यो आधा भयो
हुन्छ यहाँहरुकै आज्ञा अनुसार हाम्रो प्रस्तुतिलाई फेरि जोड्छु हे जानु छ मेला हजुर छुटिनि बेला हुनी भयो फिराई फिराई हे होला राए सही माया लाला हुनी भयो फिराई र अन्त्यमा हामी जाँदा जाँदै एउटा सानो भावनाबाट यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छौँ. कति दिन भिख मागेर बस्नु यहाँ, अब त केही गर्न सिकौँ. मुखसी बस्नुभन्दा त बरु बोलेरै भए पनि मर्न सिकौँ. पाइलै पछि सफलता भेट्न गाह्रो भए पनि धैर्य र साहस गरी सम्मान खोज्न सिकौँ. अनमोल जिन्दगीका गोरेटहरू भत्किए पनि मर्मत गर्न सिकौँ. त्यसैले त भन्दैछु म आज, मुखसी नबसौँ अब हामी केही गर्न सिकौँ. यदि हाम्रो कला संस्कृति र साहित्यको सही संरक्षण गर्ने हो भने आउनुहोस् फेवा आइडलको यो अभियानमा हातमा हात र काँधमा काँध मिलाई एकसाथ जुटौँ. धन्यवाद. हाम्रो नेपालीको विशेष गरी पहिचान भनेको, मौलिक पहिचान भनेको यो हो. यहाँहरूले हामीले भन्ने गर्थ्यौँ नि, कसै कसैले भन्ने गर्छन् भजन त बाहुनहरूले मात्रै गाउने हो भन्छ नि, होइन. यो नबुझ्नेले भन्ने हो, किनभने तपाईँ हामी सबै एकले अर्का ठाडो भएका, ऊ दीर्घराज अधिकारीले ठाडो भएका गाएर हिँड्नु भयो त, दुराको मात्रै त होइन. त्यस कारणले गर्दा हामी सबैको संस्कृति समग्रमा नेपाली संस्कृति हो. अगाडि आइदिनु हुन अनुरोध गर्दछु यो सुपर कार्डको लागि. यो तपाईँहरूको प्रस्तुति मेरो लागि सुपर रह्यो त्यस कारणले. र एउटा अलिकति म फेरि कमेन्ट थोरै गर्छु. त्यो नाच्ने जुन बहिनीहरू दिदी बहिनीहरू हुनुहुन्छ, अलिकति यस्तो रमाइलो गीतमा म परेर बिहानदेखि भात पकाउँदा क्यार्दा बिहान साह्रै दुःख भयो, फेरि फेवा आइडलमा जान छ भनेर रिसाएको कि के हो, म परेर नाच्नु भएको छ है. कार्यक्रम प्रस्तुति गर्दै जाँदा उद्घोषकले सबैको परिचय दिनुभयो, तर एउटा भुँडको बोकेर रातभरि बस्न पाइन्न, रातभरि ठिङ्गै उभिएर ईशानेश्वर महादेवमा आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि रातभरि निदाउन पाइँदैन. त्यो त्यसो भएर त्यो भुँडको कुर्नीहरूलाई निदाउँछ कि भनेर गाउने गीत पञ्चसुबार देवबहादुर दुराले कर्पुटारमा रातभरि गाउने गीत आज फेवा आइडलको आँगनमा सुन्न पाएँ, खुसी लाग्यो. यसको लागि धेरै धन्यवाद. यतिको उमेरमा पनि यो खालको ऊर्जा र संस्कृति संरक्षणमा यो खालको तदारुक गाउनु भएको छ, एकचोटि हामीलाई जोरदार ताली बजाइदिनु होला. र अब जजेसहरूको प्रतिक्रिया पनि पाइसक्नु भएको छ, यति रमाइलो माहौल बनाइदिनु भएको छ. सेमी फाइनल पुग्नुभयो भने अझै यतिकै रमाइलो हुनेछ नि है. हजुर, यो त हामीले अवश्य पनि कल्पना गरिसकेका छौँ. पक्कै पनि उकाली भएपछि ओह्राली आउँछ होइन, असफलतासँगै सफलता पनि लुकेर आएको हुन्छ. त्यसकारण यहाँहरूले यदि अर्को मौका पनि दिनुभयो भने हामी अवश्य पनि अहिले भएका कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्ने प्रयास गर्ने नै छौँ. हजुरलाई अब आउने राउन्डको लागि अग्रिम शुभकामना दिन चाहन्छौँ. र अब सेमी फाइनलमा पुग्नुहुन्छ पुग्नुहुँदैन यहाँ त छुट्टै कुरा छ होइन, अर्कै पाटोमा छ. हामीसँग बेस्ट भ्युवर्स चोइस अवार्ड पनि छ जुन हाम्रो दर्शक महान बाबाहरूको हातमा हुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? बेस्ट भ्युवर्स अवार्डमा यदि हाम्रो प्रस्तुति यहाँलाई कस्तो लाग्यो, यदि मन पराइदिनु भयो भने बढीभन्दा बढी हामीलाई हेरेर अवश्य पनि हामीलाई सफलताको शिखरमा पुर्याइदिनु हुनेछ भन्ने आशा लिएका छौँ.